आन्टी, चिया बन्छ? बन्छ नि बाबु, कतिवटा बनाउने हो र? एउटा बनाउनुहोस् न, ब्ल्याक टी। ए हस्, बस्दै गर्नुहोस् है त। हस्। अनि सुन्नुहोस् न, एउटा सुरे पनि दिनुहोस् है। हामी सुरोट बेच्दैनौँ नि बाबु, तिमी जस्तै जवान केटाहरू मेरा सबै छोरा जस्तै हुन्। म मेरा छोराहरू कुलतमा फसेको कसरी हेर्न सक्छु र? म छक्क परेँ। काठमाडौँभित्रका अधिकांश होटेलहरूमा, चिया पसलहरूमा सुरोट पाइन्छ। अझ भनौँ, सुरोट भएन भने पसल नै चल्दैन। तर यहाँ सुरोट नै छैन, अझ भनौँ बेच्ने गरेकै छैन रे। बाबु, छोरा सुरोट खाने नै भए ऊ तल्लो पसलमा पाइन्छ, गएर ल्याऊ भन्दै मलाई पसल देखाइदिनु भयो। घरबाट केही टाढा भएकोले घरको यादले नसताउने त कुरै भएन। त्यहीमाथि चिया साउनेले छोरा भनेर सम्बोधन गरेपछि सुरोट किन्ने आँट नै आएन। मैले चिया मात्र पिउने निर्णय गरेँ। उहाँ चिया मेरो टेबलमा राखिदिँदै करेसामा रोपेका धनियाँका ससाना मुठा बनाउँदै बोल्न लाग्नुभयो। तिमी जस्तै छोरा थियो कुलतमा फस्यो, सुरोट सुरोटबाट बिस्तारै गाजा, साथीभाइको सङ्गतले हरेक कुरा खान थाल्यो, नखा भनेर धेरै सम्झाइ बुझाइ गरे। एक्लो छोरो रिसाए नि माया लाग्ने, उसका हर चाहना पुरा गरिदिन नाइनास्ती गरेनौ। हुर्किँदै गयो, उसले चाहेका कुरा मन खुसी गर्दै गयो। अनि अहिले चाहिँ उसले चुरोटहरू खान छोड्यो र आन्टी? अहिले उसले चाहेर पनि खान सक्दैन, हामीले खाऊ बाबु भनेर भन्न पनि सक्दैनौ। साँझ मम्मी ढोका खोल न भन्छ कि चाहिँ लाग्छ। यो मोबाइलमा मम्मी म आज आउँदिनँ साथीकैमा बस्छु है भन्दै फोन गर्छ कि चाहिँ लाग्छ। कहिलेकाहीँ झुक्किएर उसलाई पनि खाना बसाल्छु। म केही बोल्नै सकिनँ। चिया पिइरहे। यहाँ चिया पिउन आउने 15-20 जनाले चुरोट छाडिसके बाबु भन्दै धनियाँका मुठा पखाल्न भित्र छिर्नुभयो। धनियाँका मुठा पखाल्न भित्र छिर्नुभयो कि छोराका यादले झरेका आँसु पखाल्न छिर्नुभयो। मैले पत्तो पाउन सकिनँ।